बालुवा बासमा नवनिर्मित ब्रिज अनि स्काईवॉक झुलुङ्गे पुलको सुरक्षा र विकासको निम्ति बालुवा बास तीन पुल संरक्षण कमिटी गठन गरिएको छ। दावा छिरिङ तामाङको अध्यक्षतामा सम्पन्न सभामा सिमताम कमानदेखि जम्मा 11 समाजका सचिव सभापति अनि लोअर चुङथुङबाट 8 र लोअर लिजा हिलदेखि 3 समाजका सचिव सभापतिहरू उपस्थित थिए भने सदर एक दार्जिलिङ समष्टिका सभासद प्रतिम सुब्बा लगायत अन्य विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। यो संरक्षण कमिटीमा पदाधिकारीहरू क्रमैले सभापति सिङतामबाट दावा छिरिङ तामाङ, चुङथुङबाट विजय शेर्पा, सचिव सिङतामबाट नवीन राई, चुङथुङबाट महेन्द्र राई लगायत प्रमुख संरक्षक सदस्यहरूमा सभासद प्रतिम सुब्बा, सुरज तामाङ, दीपक राई, रुबेन राज प्रधान, जिमी शेर्पा आदिलाई चयन गरिएको छ। प्रस्तुत छ एक रिपोर्ट। त्यसले गर्दा एउटा सुझाव मेरो चाहिँ यो छ कि सर्वप्रथम चाहिँ तिन पुल निर्माण समितिले हाम्रो यो तिन पुलको जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई चिह्नित गरिदियाजाओस् र चिह्नित गरेपछि कुन चाहिँ समाजलाई कुन चाहिँ स्थानमा दोकान भोलि दिनमा दिने है यो छ। र अर्को कुरा जुन एउटा कमिटी संरक्षण समिति बनिँदैछ हो यसमा हरेक व्यक्ति उपस्थित छ समाजको सेक्रेटरी प्रेसिडेन्ट अथवा कुनै पनि सङ्घ संस्थाबाट तर कोही न कोही राजनीतिक दलसँग सम्बन्धित छ। हरेक व्यक्ति राजनीतिक दलसँग सम्बन्धित छ र त्यही व्यक्तिहरूले एउटा समूह बनेर चाहिँ संरक्षण समिति बनिँदैछ र त्यो संरक्षण समिति चाहिँ यस्तो खालको होस् कि त्यहाँ चाहिँ कुनै प्रकारको राजनीतिक प्रेरित चाहिँ नहोस् त्यो कार्य जसले गर्दा भोलि दिनमा निष्पक्ष भावनाले चाहिँ त्यो कुरालाई अगाडि लान सकौँ जुन कुराले गर्दा चाहिँ तिन पुलको विकास भएर जान्छ। भन्नु चाहन्छु भनेदेखि हजुरहरू सबैले कुनै पनि सानोभन्दा सानो गुनासा मनमा नराखिकन तपाईँहरूको एउटा मनको तपाईँहरूको यतिको दिनसम्म जो अहिले देख्नुहुँदैछ जो दिन चाहिँ यहाँनिर हामीले हरेस लाग्ने एउटा स्थिति थियो त्यो स्थितिलाई पर राखेर हामीले सबैले हातमा हात मिलाएर यो पुललाई आज यो एउटा हाम्रो सामु एउटा है गाडी कुदिरहेको देखिरहेको छौँ आज पूर्ण रूपले तय भयो। त्यसको साथसाथमा पुरानो ब्रिटिसकालीन जो काठको पुल थियो त्यो पुलमा पनि आज एउटा वाक पुलको एउटा सृजना एउटा बनाएर हामीले यहाँनिर दुनियाँभरका टुरिस्टहरूलाई यहाँनिर ल्याउने वरिपरि हाम्रो यो क्षेत्रलाई अलिकति माथि उठेको महसुस हजुरहरू सबैले नै गर्नुभएको होला र यही विचारहरूलाई तपाईँहरूले पनि राखेर तपाईँहरूको के विचार छ आउँदो दिनहरूमा तपाईँको कतिसम्म यहाँनिर योगदान रहन्छ। यहाँ साथीहरूले भन्यो भने यहाँ सबै समाजको सचिव सभापतिहरू हुनुहुन्छ उहाँहरू एकदमै राम्रो व्यक्ति हुन्छ र उहाँहरूलाई समाजको पदभार दिएको ताकि समाजलाई अगाडि बढाएर लानु सकोस् भनेर त्यस्तै प्रकारले त्यही कारणले उहाँहरूलाई बोलाएर यो के अरे हाम्रो जुन चाहिँ उयो छ यहाँनिर यो ब्रिज छ त्यसले गर्दा चाहिँ उहाँहरूलाई समेटेर चाहिँ अझै यसलाई पनि अगाडि बढाएर लानु सकिन्छ कि भनेर नै प्रत्येक गाउँ समाजको सचिव सभापतिहरूलाई निम्ताएर आज गरेको है। र कसरी बनाउनु पर्ने भन्दाखेरि चाहिँ आजको भोलि पनि हुँदैन यो कुरो जब यहाँ नयाँ कमिटी गठन हुन्छ पुरानो कमिटीसँग सहमत भएर सरसल्लाह भएर स्टेप बाई स्टेप जब काम हुन्छ तब मात्र यो क्षेत्र चाहिँ चिनिन्छ। अहिले मात्रै यो सिङताम यहाँ सानो स्काइवॉक भएको कारणले गर्दा ब्रिजहरू बनिएको कारणले गर्दा यो हाइलाइट भएर सिङताम दार्जिलिङमा पनि सिङताम रहेछ भनेर चिनिँदैछ। जसरी सिक्किम सिङताम सिक्किममा सिङताम छ त्यसरी नै सिक्किमको मान्छेले अरे दार्जिलिङमा पनि सिङताम रहेछ भनेर एउटा चर्चा परिचर्चा भइरहेको छ। र हामीले एउटा नयाँ कमिटीलाई जसरी भन्नुहुँदै थियो गठन गरेर नयाँ तरिकाले जब बनिन्छ गरिन्छ तब मात्र फेरि आउँदो दिनमा नयाँ स्टेपहरू हामी चाल्न सक्छौँ सल्लाहहरू मिल्न थाल्छ। अहिले नै हामीले सबै कुरो यहाँ बात मात्रै गरेर चाहिँ हुन सक्दैन। तपाईँहरूले राख्नुभयो एकदमै राम्रो स्पष्ट रूपमा तपाईँहरूलाई जानकारी गराउनु भयो र हाम्रो तर्फबाट के छ भन्दाखेरि चाहिँ यो अब जुन चाहिँ पहिला एसएससिएल कमिटी थियो है पुरानो कमिटी त्यसलाई विघटन गरेर अहिले संरक्षण कमिटी बनाउनु भएको छ र अझै थप आजको सभापति सचिवलाई तपाईँहरूले निमन्त्रणा गराउनु भएर त्यसै पनि तपाईँहरूले सचिव सभापतिलाई यहाँनिर जोड्नुको लागि तपाईँहरूले अघि भन्नुहुँदै थियो है र यसमा हामी एकदमै हृदयबाट स्वागत जनाउँदछु र विशेष गरी अब हाम्रो यो जो ब्रिज अहिले बनिएको छ है यसलाई सुरक्षासँग हामीले पछिसम्म लङ टर्मसम्म हामीले लानुको लागि चाहिँ हाम्रो संरक्षण कमिटीले चाहिँ विशेष गरी हाम्रो यो स्काईवॉक पुल छ है त्यसमा चाहिँ 9-10 अझै हेभी वेट भएको चाहिँ अलिक कम्ती नै हामीले भित्र छिराउनुपर्छ अनि 2 दाजुभाइहरूलाई चाहिँ राखेर चाहिँ हामीले त्यहाँनिर चाहिँ
देखरेखमा राख्यौँ भने एकदमै राम्रो हुनेछ। सिङ्कम चुङथुङबाट एकदम दुईजना त्यस्तो प्रकारले हामीले लिएको छ। सभापति मात्रै हामीले लिएको छौँ। यता चुङथुङ तर्फबाट विजय शेर्पा, सचिव पदबाट हामीले के अरे हाम्रो अर्को सभापति चाहिँ हाम्रो सिङ्कामबाट चाहिँ दवा छिरिङ मोक्ता, सचिवमा चाहिँ यताबाट महेन्द्र राई, अनि सचिव हाम्रो सिङ्कामबाट चाहिँ नवीन राई उहाँले। यो संरक्षण कमिटी बारेमा चाहिँ तपाईँको के छ भने है, यो जुन चाहिँ अब आज जुन चाहिँ संरक्षण कमिटी गठन भएको छ है, यो संरक्षण कमिटीको चाहिँ यसलाई संरक्षण मात्रै नगरेर चाहिँ उपरान्त जस्तै अब यसमा थप प्रोजेक्टहरू धेरै छ है अझै गर्नुपर्ने। यो त जुन चाहिँ एउटा फर्स्ट स्टार्ट मात्रै हो र अब हामीले यहाँनिर अब जवतमा अब यहाँ ब्रिजदेखि उकालो त हामीले सुविधा हुने प्रकारको एउटा बाटो बनाएको छौँ भनेदेखि यहाँदेखि पर नाली डाँडासम्म जाने बाटो एकदमै जीर्ण अवस्थामा छ है। र यो संरक्षण कमिटीको चाहिँ एउटा जिम्मेवारी यो पनि हो कि संरक्षण मात्रै नभएर गर्नुपर्ने कामहरू पनि अब यो कमिटीले गर्नेछ। जस्तो अब यो काम यो हप्ताको कुन दिन हो अब हामी यो बिचमा एउटा मिटिङ बसेर तय गर्छौँ। यो काम पनि हामी सुरु गरेर अब यसलाई हामी पूर्ण रूपले पर नाली डाँडासम्म चाहिँ पुर्याउने, अनि यसपछि त अब यो स्विमिङ पुल, जिपलाइन, यो रक क्लाइम्बिङ, यो जुन चाहिँ क्याफे कफी क्याफेहरू बनाउनु छ यसको पनि निगरानी सबै गर्नुपर्ने जिम्मेवारी चाहिँ हाम्रो यो आजको जुन चाहिँ संरक्षण कमिटी गठन भएको छ उसको उत्तरदायित्व हुन्छ। अब हाम्रो यो तपाईँको बालावास संरक्षण समिति अब हाम्रो नयाँ नाम हामीले दिएको छ होला होइन, बालावास तिन पुल संरक्षण समिति। यो समाज यो के अरे कमिटी चाहिँ हामीले सिङतामको 10 समाज अनि चुङथुङको 11 समाज सधैँ सोमबाट पनि हामीले लिएर चाहिँ कमिटी गठन गरेको छौँ। साथै यसमा अहिले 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 अब मान्छे यति विघ्न यहाँनिर अब आइरहेको छ है ठाउँ ठाउँबाट होइन, यसमा त्यो सुरक्षाको व्यवस्थाहरू अलिकति तपाईँहरूको कमिटीको पक्षबाट चाहिँ के छ पर्ने भने हामीले यसको लागि धेरै सोचेको छौँ है। अब हाम्रो बाटोघाटो अलिकति अन्य ठाउँभन्दा हाम्रो अलिकति घोटो भनौँ ठाडो बाटो छ है, र अब हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ कि अब चालक वर्गहरूलाई जहिले पनि सिङ्गापुरमा आउँदा चाहिँ अलिकति टप गियर एक नम्बर गियरमा आएर है एकदम कतिवटा ट्रनिङ ब्याक गर्नुपर्ने हुन्छ, त्यो ट्रनिङहरू एकदम ध्यानपूर्वक ध्यान लगाएर आइदिने र सबै यहाँ आइसकेपछिदेखि यहाँनिर त हामी हुन्छौँ भनेदेखि कुनै पनि अप्रिय घटनाहरू नहुनुको लागि अहिले खोलामा पनि यसरी जो पसिरहेको छ भनेदेखि हाम्रो भोलिन्टियर भाइहरूले त्यहाँ डाँडामा बसेर भोलिन्टियर दिइरहेछ कि मतलब अब नानीहरू पानी तर्नु नजान्ने नानीहरूको निम्ति चाहिँ हामीले त्यो प्रकारको सम्पूर्ण उयोहरू चाहिँ हामीले पूर्ण रूपले मिलाएको छौँ सुविधाहरूसँग।